अतिथि देवो भव कार्यक्रम पनि यहाँ सञ्चालन गर्ने, कम्तीमा अतिथिहरूलाई ल्याएर यहाँको कम्तीमा प्रचार प्रसार गर्ने, यसको विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनका निमित्त एनजिओ आइएनजिओहरूसँग पनि हामीले कुरा थालनी गरेका छौँ, पर्यटन मन्त्रालय पर्यटन बोर्डसँग पनि हामीले कुराकानी अगाडि बढाएका छौँ र यसको गुरुयोजना निर्माण गरेर आगामी 15-20 वर्ष भित्र यसलाई के अरे 15-20 वर्षसम्मको हामीले त्यो गुरुयोजना बनाएका छौँ। कम्तीमा पनि यसलाई 5 वर्षभित्र हामीले बनाउन खोजेको, यहाँको कुन कुन ठाउँमा यहाँका पर्यटकीय क्षेत्रहरू हेर्न पाउने राम्रोसँग सबै यो यो क्षेत्रको जुन वातावरण छ, यो जुन एउटा यसको ऐतिहासिक पौराणिक जुन कथा छ, यो कथालाई अथवा यो जुन एउटा स्तम्भहरू रहेका छन् यी स्तम्भहरूलाई जुन एउटा ऐतिहासिक कुराहरू छन् यो ऐतिहासिक कुराहरूलाई पनि कसरी पर्यटकहरूलाई हामीले बुझाउन सक्ने एउटा कुरा, दोस्रो कुरा यसको प्रभाव के हो त भन्ने कुराहरू, यो कुराहरू बनाउने कुरा, यसलाई सजिलै ढङ्गले हामीले हेर्न गर्नेछौँ। जस्तो अब यो बिचमा नदी छ, यसो नदीमा हामीले सानो एउटा झुलुङ्गे पुलको अवधारणालाई अगाडि सारेका छौँ।